नमस्कार शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा स्वागत छ नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौ च्यानललाई सब्सक्राइब गर्नुहोला प्रश्न नम्बर एक नेपालको प्रमाणित समयका सम्बन्धमा देहाइका मध्ये कुन विकल्प सही छ अप्सन ए जिएमटी प्लस पाँच बाजेर पन्ध्र मिनट बी जिएमटी प्लस पाँच बाजेर तिस मिनट सी जिएमटी प्लस फाइभ ओ क्लक डी जीएमटी प्लस पाँच बाजेर पैँतालिस मिनट उत्तर चाहिँ अप्सन डी जीएमटी प्लस पाँच बाजेर पैँतालिस मिनट प्रश्न नम्बर दुई भनाइ मूल्यांकन गर्नुहोस् एक चिनलाई मात्र छुने जिल्लाको सङ्ख्या पन्ध्र छ दुई चिनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश हो अप्सन ए एक मात्र ठिक बी दुई मात्र ठिक सी दुवै ठिक डी दुवै बेठिक उत्तर चाहिँ अप्सन बी दुई मात्र ठिक प्रश्न नम्बर तिन नेपालको राजनैतिक एवं प्रशासनिक विभाजन अन्तर्गत नेपालमा औपचारिक रूपमा पाँच विकास क्षेत्र खारिज कहिले भएको थियो अप्सन ए e, दुई हजार बहत्तर असोज तिन बी दुई हजार चौहत्तर ज्येष्ठ एघार सी दुई हजार चौहत्तर भदौ पाँच डि दुई हजार पचहत्तर चैत अठाइस उत्तर चाहिँ अप्सन डी दुई हजार पचहत्तर चैत अठाइस प्रश्न नम्बर चार नेपालको भूगोलमा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो अप्सन ए e, रुकुम पूर्व बी चितवन सी मुस्ताङ डी भक्तपुर उत्तर चाहिए ऑप्शन बी चितवन प्रश्न नंबर पांच सभी अंतिम में प्रदेश अस्थायी राजधानी तोको प्रदेश कौन हो ऑप्शन ए मधेश प्रदेश बी कोशी प्रदेश सी सुदूरपश्चिम प्रदेश डी बागमती प्रदेश उत्तर ए मधेश प्रदेश प्रश्न नंबर छ गंडकी प्रदेश को सब भाग जिला अप्सन ए नवलपरासी पूर्व बी नवलपरासी पश्चिम सी मनाङ डी पर्वत उत्तर चाहिँ अप्सन डी पर्वत प्रश्न नम्बर सात उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो अप्सन ए सिन्धुपाल्चोक बी धादिङ सी गोर्खा डी सोलुकुम्बो उत्तर चाहिँ अप्सन बी दादिङ प्रश्न नम्बर आठ राष्ट्रिय प्राणी उदाहरण कुन जिल्लामा अवस्थित छन् अप्सन ए ललितपुर बी चितवन सी काठमाडौँ डी भक्तपुर उत्तर चाहिँ अप्सन डी भक्तपुर प्रश्न नम्बर नौ नेपालका प्रसिद्ध मध्ये अमरगढी डडेलधुरामा पर्छ भने उपङगढी कुन जिल्लामा पर्छन् अप्सन ए सल्याङ ललितपुर बी चितवन दाङ डी सिन्धली उत्तर चाहिँ अप्सन बी चितवन प्रश्न नम्बर दस प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् इज टु दोभाट इज टु वाट इज टु घोग्रा अप्सन ए विराटनगर बी सुनसरी सी धारान उत्तर चाहिँ अप्सन ए विराटनगर प्रश्न नम्बर एघार देवघाट देहाइका मध्ये कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थान हो अप्सन ए नुवाकोट बी तनहु सी चितवन डे सिन्धले उत्तर चाहिँ अप्सन बी तनु, प्रश्न नम्बर बाह्र उत्तर गाया नदीको उपनामले कुन नदीलाई चिनिन्छ अप्सन ए सानो भेरी बी कर्णाली सी कर्मनासा डे त्रिशुली उत्तर चाहिँ अप्सन डे त्रिशुली प्रश्न नम्बर तेह्र हिमाली जिल्ला भएर पनि चिनलाई नछुने जिल्लाहरूको सङ्ख्या कति रहेको छ अप्सन ए पाँचवटा बी छवटा सी सातवटा डी आठवटा उत्तर चाहिँ अप्सन बी छवटा प्रश्न नम्बर चौध नेपालको सबैभन्दा लामो पक्की पुल कोठिया हाट कुन जिल्लामा अवस्थित छ अप्सन ए सुर्खेत बी कञ्चनपुर सी बर्दिया डी बाग्लुङ उत्तर चाहिँ अप्सन सी बर्दिया प्रश्न नम्बर पन्ध्र माकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत रहेको छ अप्सन ए गणेशा बी खुम्बो सी महालङ्कर डी कुम्भकरण उत्तर चाहिँ अप्सन डी कुम्भकरण प्रश्न नम्बर सोह्र सबैभन्दा धेरै स्थानीय त भएको जिल्ला सर्लाहीमा कतिवटा स्थानीय त अवस्थित छन् अप्सन बिसवटा e. बी अठारवटा सी सोह्रवटा डी बाइसवटा उत्तर चाहिँ अप्सन ए बिसवटा प्रश्न नम्बर सत्र भित्री मधेसका चार ठुला जिल्ला दिएको छ मूल्याङ्कन गरी उपयुक्त क्रममा लेख्नुहोस् ठुलोबाट सानो एक सिन्धली दुई सुर्खेत तिन दाङ चार मकवानपुर अप्सन ए एक तिन दुई चार बी तिन एक चार दुई सी तिन एक दुई चार डी एक तिन चार दुई उत्तर चाहिँ अप्सन सी एक तिन दुई चार प्रश्न नम्बर अठार देहाइका मध्ये भोटमा मूल नभएको नदी कुन होइन अप्सन ए e, कर्णाली गण्डकी बी तम्बाकोशी सी कर्णाली डी तिर्सुली उत्तर चाहिँ अप्सन ए काली गण्डकी प्रश्न नम्बर उन्नाइस महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ अप्सन ए महानन्दा बी दामोदर सी शारदा डी घागरा उत्तर चाहिँ अप्सन सी शारदा प्रश्न नम्बर बिस नेपालमा अवस्थित तेह्र मध्यवर्ती क्षेत्रहरूमध्ये सबैभन्दा अन्तिममा घोषित मध्यवर्ती क्षेत्र देहाइका विकल्पमा कुन हो ए सिपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज बी पोखरा उपत्यका ताल सी गोदावरी संरक्षण क्षेत्र डी पर्सा राष्ट्रिय निकुञ्ज उत्तर चाहिँ अप्सन ए सिपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज प्रश्न नम्बर एक्काइस नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेका छन् ए दुई हजार आठ सय छत्तिस किलोमिटर बी दुई हजार आठ सय छब्बिस किलोमिटर सी दुई हजार नौ सय छत्तिस किलोमिटर डी दुई हजार नौ सय छब्बिस किलोमिटर उत्तर चाहिँ अप्सन डी दुई हजार नौ सय छब्बिस किलोमिटर प्रश्न नम्बर बाइस नेपालबाट सबैभन्दा नजिकमा रहेको बन्दरगाह कुन हो ए पाटना बी कोलकत्ता सी बङ्गाल डी हिन्द उत्तर चाहिँ अप्सन बी कोलकत्ता प्रश्न नम्बर तेइस नेपालको भूगोलमा सबैभन्दा धेरै नगरपालिका कुन प्रदेशमा अवस्थित छन् ए कोशी प्रदेश बी लुम्बनी प्रदेश सी मधेस प्रदेश डी बागमती प्रदेश उत्तर चाहिँ अप्सन सी मधेस प्रदेश प्रश्न नम्बर चौबिस प्रदेश नम्बर छको नाम कर्णाली र थाई राजधानीका रूपमा वीरेन्द्रनगर सुर्खेत कहिले कायम गरिएको थियो अप्सन ए दुई हजार चौहत्तर फागुन बाह्र गते बी दुई हजार तेहत्तर फागुन दस गते सी दुई हजार चौहत्तर फागुन दस गते डी दुई हजार तेहत्तर फागुन बाह्र गते उत्तर चाहिँ अप्सन ए दुई हजार चौहत्तर फागुन बाह्र गते प्रश्न नम्बर पच्चिस लिपु लिग तथा लिपियाद्वारा समावेश गरिएको नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिल्यै पारित भएको थियो ए दुई हजार सतहत्तर वैशाख साथ बी दुई हजार सतहत्तर असार चार सी दुई हजार सतहत्तर जेठ एकतिस डी दुई हजार सतहत्तर जेठ पाँच उत्तर चाहिँ अप्सन सी दुई हजार सतहत्तर जेठ एकतिस प्रश्न नम्बर छब्बिस तराई क्षेत्रको प्रमुख राजमार्ग पूर्व पश्चिम महेन्द्र राजमार्गको सबैभन्दा अग्लो स्थान पुष्मा कुन जिल्लामा अवस्थित छन् अप्सन ए बर्दिया बी बाँके सी कञ्चनपुर डी दाङ उत्तर चाहिँ अप्सन बी बाँके प्रश्न नम्बर सत्ताइस नेपालको मरुभूमिको उपनामले कुन नेपाली जिल्लालाई चिनिन्छ ए मोगु बी हुम्ला सी जुम्ला डी मुस्ताङ उत्तर चाहिँ अप्सन डी मुस्ताङ प्रश्न नम्बर अठाइस देहाइमा मध्ये दे कुन सङ्ग्रहालय कास्की जिल्लामा अवस्थित छैन पहिचान गर्नुहोस् ए चेपाङ सङ्ग्रहालय बी पर्वतारोहण सङ्ग्रहालय सी माछा सङ्ग्रहालय डी गुरुङ्ग सङ्ग्रहालय उत्तर चाहिँ अप्सन ए चेपाङ सङ्ग्रहालय प्रश्न नम्बर उन्तिस नेपालको सबैभन्दा कान्छो उपत्यकाहरूमा प्रसिद्ध जोगबुढा उपत्यका कुन जिल्लामा अवस्थित प्रसिद्ध उपत्यका हो अप्सन ए टोटी बी सुर्खेत सी डडेलधुरा डी जाजरकोट उत्तर चाहिँ अप्सन सी डडेलधुरा प्रश्न नम्बर तेइस दुध कुण्ड कुन जिल्लामा अवस्थित प्रसिद्ध कुण्ड हो अप्सन ए रसुवा बी सोलुकुम्बु सी ओखलडुङ्गा डी कास्की उत्तर चाहिँ अप्सन बी सोलुकुम्बु प्रश्न नम्बर एक तेइस स्यारपु ताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो अप्सन ए रुकुम पश्चिम बी रुकुम पूर्व सी कास्की डी सुर्खेत उत्तर चाहिँ अप्सन सी कास्की प्रश्न नम्बर बत्तीस नेपालको भूगोलमा सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो अप्सन ए अरुण बी पचाल सी सुलिगट, डे हायतुङ उत्तर चाहिँ अप्सन सी सुलिगट प्रश्न नम्बर तैतिस आठ हजार मिटरभन्दा अग्ला हिमालहरू देहाइका मध्ये कुन हिमाली क्षेत्रमा रहेको छ अप्सन ए मुख्य हिमाली क्षेत्र बी भित्री हिमाली क्षेत्र सी सीमान्त हिमाली क्षेत्र डी हिमाल हिमाली क्षेत्र उत्तर चाहिँ अप्सन ए मुख्य हिमाली क्षेत्र प्रश्न नम्बर चौतिस छ चुलीको हिमालको उपनामले कुन हिमाललाई चिनिन्छ ए सागरमाथा बी कञ्चनजङ्घा सी माछा पुछ्रे डी धावलागिरी उत्तर चाहिँ अप्सन डी धावलागिरी प्रश्न नम्बर पैँतिस भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्वमा क्रम मिलाउँदा ठिक्क बिचमा कुन जिल्ला पर्दछन् ए कास्की बी चितवन सी दाङ ड माकवानपुर उत्तर चाहि अप्सन बी चितवन प्रश्न नम्बर छत्तिस नेपालको तराई प्रक्षेत्रमा मुख्यतया देहाइका मध्ये कुन माटो पाइन्छ अप्सन ए बलौटो माटो बी तलैया माटो सी पांगो माटो डी फुस्रो माटो उत्तर चाहिँ अप्सन सी पाङ्गो माटो प्रश्न नम्बर सैतिस प्रश्नमा केही खानी अवस्थित स्थानको नाम दिएको छ ठाउँको मूल्याङ्कन गरी कुन खनिज होला पहिचान गर्नुहोस् सिमानखानी कुलेखानी बुद्धखोला बार विषी बन्दीपुर इलाम डाँडा म्याग्दी अप्सन ए तामा बी फालाम सी सिसा डी चाँदी उत्तर चाहिँ अप्सन ए तामा प्रश्न नम्बर अडतिस नेपालको सबैभन्दा लामो नदी कर्णालीका सात सहायक नदी मध्ये सबैभन्दा पश्चिमको नदी कुन हो अप्सन ए बुढी गङ्गा बी भेरी, सी तेला डी सेती उत्तर चाहिँ अप्सन डी सेती प्रश्न नम्बर उन्चालिस जाखिरा ताल जगदीशपुर ताल नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध तालहरू हुन् अप्सन ए रूपन्देही बी कपिल वस्तु सी दाङ डी चितवन उत्तर चाहिँ अप्सन बी कपिल वस्तु प्रश्न नम्बर चालिस तिब्बतको पुरानो नाका ताक्लाकोट कुन जिल्लामा अवस्थित प्रसिद्ध नाका हो अप्सन ए दोलखा बी हुम्ला सी बजाङ डी रस्वा उत्तर चाहिँ अप्सन सी बजाङ प्रश्न नम्बर एकचालिस नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ अप्सन ए e, एक हजार दुई सय सताइस किलोमिटर बी एक हजार एक सय सत्र किलोमिटर सी एक हजार एक सय किलोमिटर डी एक हजार दुई सय सत्र किलोमिटर उत्तर चाहिँ अप्सन सी एक हजार एक सय सत्ताइस किलोमिटर प्रश्न नम्बर बयालिस नेपालको संविधानको कुन अनुसूचीमा सातवटा प्रदेश र ती प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ अप्सन ए अनुसूची तिन बी अनुसूची चार सी अनुसूची पाँच डी अनुसूची छ उत्तर चाहिँ अप्सन बी अनुसूची चार प्रश्न नम्बर त्रिचालिस नेपालको भूगोलमा उपमहानगरपालिका महानगरपालिका विभिन्न दुई प्रदेश कुन कुन हुन् अप्सन ए कर्णाली र लुम्बनी बी सुदूरपश्चिम र गण्डकी सी कर्णाली र गण्डकी डी कर्णाली र सुदूरपश्चिम उत्तर चाहिँ अप्सन ए कर्णाली र लुम्बनी प्रश्न नम्बर चौवालिस सबैभन्दा कम स्थानीय त भएको प्रदेश कर्णालीमा जम्मा कतिवटा स्थानीय त संख्या रहेको छ अप्सन ए उनासीवटा बी बयासीवटा सी पचासीवटा डी अठासीवटा उत्तर चाहिँ अप्सन ए उनासीवटा प्रश्न नम्बर पैँतालिस क्षेत्रफलका आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो अप्सन ए भक्तपुर बी काठमाडौँ सी विराटनगर डी ललितपुर उत्तर चाहिँ अप्सन डी ललितपुर प्रश्न नम्बर छयालिस तिनतिरबाट पानीले सिमाना छुट्याएको नेपाली जिल्ला कुन हो अप्सन ए कैलाली बी होखलडुङ्गा सी कञ्चनपुर डी दाङ उत्तर चाहिँ अप्सन बी ओखलडुङ्गा प्रश्न नम्बर सत्तालिस काठमाडौँको चेरापुञ्जीको उपनामले नेपालको भूगोलको कुन ठाउँलाई चिनिन्छ अप्सन ए लुम्ले बी गोदावरी सी मुस्ताङ डी टिकोली उत्तर चाहिँ अप्सन बी गोदावरी प्रश्न नम्बर अडचालिस नेपालको परामाणिक समय सन्दर्भमा गौरी शङ्कर हिमाललाई काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानिएको छ अप्सन ए पचासी डिग्री पन्ध्र दशान्तर बी छयासी डिग्री पन्ध्र देशान्तर सी पचासी डिग्री पच्चिस दिसान्तर डी छयासी डिग्री पच्चिस देशान्तर उत्तर चाहिँ अप्सन ए छयासी डिग्री पन्ध्र देशान्तर प्रश्न नम्बर उन्ना भिक्टोरिया क्रस सङ्ग्रहालय नेपालको कुन ठाउँमा अवस्थित रहेको छ ए छाउनी बी धुन्से सी कास्की डी बारपाक उत्तर चाहिँ अप्सन डी बारपाक प्रश्न नम्बर पचास प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनोट गर्नुहोस् छाला इस्टु दलै खिस्टु अर्दुवा वाट অপশন এ<th>ারমারি সল্ল্যান বি মালনেটা সল্ল্যান সি বাগচৌর সল্ল্যান ডি कपूरকোট সল্ল্যান উত্তর চাই অপশন বি মালনেটা সল্ল্যান